नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले कन्सेप्ट बेस्ड क्वेसनका सोलुसन साथसाथै फाइनल एक्जाममा सोधेका ओल्ड क्वेसन्सका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम तिखार्न सक्नुहुन्छ नै। साथसाथै जुन तपाईँहरूको फाइनल एक्जाम छ, बोर्ड एक्जाम, त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर पास गर्न सक्नुहुनेछ। र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म क्लास 10 SEE को अप्सनल म्याथमेटिक्स भन्ने जुन सब्जेक्ट छ त्यो सब्जेक्टको ओल्ड क्वेसन सोलुसन गराउन गइरहेको छु है। र आज चाहिँ म यो मोडल क्वेसन सेट 9 का क्वेसन्सहरूको एन्सर गरेर यहाँ हजुरलाई देखाउने छु के कस्ता क्वेसनहरू सोध्ने रहेछन्। हजुरहरूले त्यो पनि जानकारी लिन सक्नुहुनेछ है। ल हेर्नुहोस्, अब यो सेट 9 को यहाँ मैले ग्रुप ए को जुन क्वेसन्सहरू छ त्यसलाई सल्भ गर्न गइरहेको छु। र योभन्दा अगाडि मैले यो अप्सनल म्याथमेटिक्सको चाहिँ 2076 मा जुन बोर्ड एक्जाममा सोधेको 2076 सालको त्यसको क्वेसनको सोलुसनको भिडियो मैले बनाएर हालिसकेको छु। त्यस्तै सेट 1 देखि सेट 8 सम्मका हरेक ग्रुपका हरेक क्वेसनहरूको सल्भ गरेर मैले भिडियो हालिसकेको छु। हजुरले त्यो भिडियो हेरेर धेरैभन्दा धेरै ज्ञान लिने कोसिस गर्नुहोला, प्रयास गर्नुहोला। ल त्यसो भए आजको सेसन हामी सुरु गरौँ। सेट 9 ग्रुप ए। अब हेर्नुहोस्, हाम्रो तपाईँहरूलाई थाहा छँदैछ अप्सनल म्याथमेटिक्समा 4वटा ग्रुप बनाएर क्वेसन सोधिन्छ है। ग्रुप ए, ग्रुप बी, ग्रुप सी, ग्रुप डी, हरेक ग्रुपहरूको आफ्नो मार्किङ स्किम हुन्छ। कुन कोही ग्रुपमा कतिवटा क्वेसन सोध्ने, कति मार्क्सको सोध्ने भनेर त्यो चाहिँ नेपालको जुन एजुकेसन डिपार्टमेन्ट छ उसले नै यो नेपालको सिलेबस अनुसार चाहिँ डिटरमाइन गरेको हुन्छ। अब हाम्रो यो सिलेबस अनुसार चाहिँ ग्रुप एमा 10वटा क्वेसन सोधिन्छ। 1A, 1B, 2A, 2B गर्दै 5A, 5B सम्म 10वटा क्वेसन हुन्छ। हरेक क्वेसनले चाहिँ 1 मार्क्स क्यारी गर्छ है ग्रुप एमा। भनेपछि टोटल तपाईँलाई 10 मार्क्सको क्वेसन ग्रुप एबाट आउने गरेको छ। अब ग्रुप ए को हाम्रो फर्स्ट क्वेसन रहेको छ, हेर्नुहोस्। द रेन्ज अफ द फङ्सन f(x) इज इक्वल टु 4x - 5 इज -1,7 फाइन्ड इट्स डोमेन। भनेपछि हामीलाई दिएको छ, हेर्नुहोस्, एउटा फङ्सन अथवा यसलाई भनौँ एउटा इक्वेसन पनि, फङ्सन हामी इक्वेसन पनि भन्न सक्छौँ है। भनेपछि फङ्सन 4x - 5 दिएको छ। त्यस्तै हामीलाई दिएको छ रेन्ज -1,7 र हामीलाई डोमेन पत्ता लगा भनेको छ। ल अब के हो त डोमेन र के हो रेन्ज भन्ने कुरा हेरौँ है। तपाईँहरूले यसरी म्यापिङ डायग्राम पढ्नुभएको होला। यो ए भन्ने सेट छ, यो बी भन्ने सेट छ। यो फङ्सन चाहिँ ए देखि बी सम्म यसरी डिफाइन गरिएको छ f(x) भनेर। भनेपछि यहाँ तपाईँहरूको ए को एलिमेन्टहरू हुन्छ। यो ए को एलिमेन्टहरूलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि यहाँको एलिमेन्टहरूलाई डोमेन भन्छौँ। ठिक छ। त्यस्तै यहाँ प्रिइमेज पनि भन्छौँ है यसलाई। अनि यो जुन बी को एलिमेन्ट छ, यो बी को एलिमेन्टहरूलाई हामी के भन्छौँ, रेन्ज भन्छौँ अथवा इमेज भन्छौँ है। भनेपछि हामीलाई रेन्ज दिएको छ, रेन्ज भनेको बी भन्ने सेट दिएको छ र डोमेन निकाल्नु भनेको छ, भनेको ए भनेको सेट निकाल्नु भनेको छ है। भनेपछि हामीलाई के थाहा छ भन्दाखेरि डोमेन भनेको x को भ्यालु र रेन्ज भनेको y को भ्यालु है। ल अब विनु हामीलाई के थाहा छ, हेर्नुहोस्। यो चाहिँ तपाईँले लेख्नु पर्दैन है, यो तपाईँलाई मैले बुझाउनको लागि लेखेको। भनेपछि वी नो f(x) इक्वल्स टु 4x - 5 भनेपछि f(x) भनेको y हो, y इज इक्वल टु 4x - 5 छ हो। यो इक्वेसन 1 f(x) लाई हामी y लेख्न मिल्छ। भनेपछि रेन्ज भनेको y को भ्यालु हो, यो y को भ्यालु दिएको, हामीलाई x को भ्यालु निकाल्नु पर्नेछ। त्यसो भए अब हेर्नुहोस्, हामीलाई y को भ्यालु एउटा -1 र 7 दिएको छ भनेको रेन्ज दिएको छ है। सो वेन y इज इक्वल टु -1, y को भ्यालु -1 भएको बेलामा x को भ्यालु कति हुन्छ निकाल्नु। -1 y इज इक्वल टु 4x - 5 छ, त्यही भएर y भनेको -1 इज इक्वल टु 4x - 5 और -1 + 5 इज इक्वल्स टु 4x और 4 इज इक्वल टु 4x। देयरफोर x को भ्यालु कति आयो, 4/4 भनेको 1 आयो। त्यस्तै रेन्ज, अर्को रेन्ज कति दिएको छ, 7 दिएको छ। वेन y इज इक्वल्स टु 7 x को भ्यालु कति हुन्छ भन्दा
y इक्वल्स 4x - 5 छ, त्यही भएर y भनेको 7 इक्वल्स 4x - 5 और 7 + 5 इक्वल्स टु 4x। यो भनेको आयो 12, 12 इज इक्वल टु 4x भनेपछि x को भ्यालु भनेको 12/4 हुने भयो। देयरफोर x इज इक्वल्स टु 12/4 भनेको डाइरेक्ट मैले लेखेँ 3। भनेपछि हाम्रो डोमेन के आउने रहेछ, एउटा 1 अर्को 3, त्यही भएर लेख्नुहोस् डोमेन भनेको एउटा 1 अर्को 3 हो। यो नै हाम्रो के भयो, एन्सर भयो। ल यसरी हामीले रेन्ज दिएको छ भने डोमेन निकाल्न सक्छौँ, अथवा डोमेन दिएको छ भने रेन्ज निकाल्न सक्छौँ है। अब हामी नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर 1 को बीमा, सो दैट x - 2 is a factor of 3x³ - 15x + 6। ल यो चाहिँ हाम्रो पोलिनोमियलको क्वेसन छ है। हामीलाई एउटा पोलिनोमियल दिएको छ 3x³ - 15x + 6 र यो x - 2 भनेको चाहिँ फ्याक्टर हो भनेर प्रुभ गर्नु भनेको छ। त्यसो भए हेर्नुहोस् यसको सोलुसन। हामीलाई पोलिनोमियल दिएको छ px कति दिएको छ, 3x³ - 15x + 6 दिएको छ र हामीले प्रुभ के गर्नुपर्ने छ, टु प्रुभ x - 2 इज अ फ्याक्टर भन्ने कुरा प्रुभ गर्नुपर्ने छ। ठिक छ। त्यसो भए हेर्नुहोस्, अब फ्याक्टर भनेको के तपाईँले यो कुरा बुझ्नु पर्यो। जस्तो तपाईँले 10 को फ्याक्टर निकाल्नु भयो भने 1 हो 10 को फ्याक्टर, 2 हो 10 को फ्याक्टर, 5 हो, त्यस्तै 10 हो। भन्नुको मतलब तपाईँले 10 लाई 2 ले डिभाइड गर्नु भने कति हुन्छ हेर्नुहोस् त, 2 भनेको त फ्याक्टर हो 10 को, भनेपछि 10 लाई 2 ले डिभाइड गर्नु भने कति हुन्छ, 5 हुन्छ। भनेको एक्ज्याक्टली डिभाइड जान्छ क्या, रिमाइन्डर के हुन्छ, 0 हुन्छ। कुरा बुझ्नुभयो नि। त्यही भएर यहाँ चाहिँ जुन यो पोलिनोमियल छ, यो पोलिनोमियललाई हामीले चाहिँ अब x - 2 ले डिभाइड गर्दाखेरि यदि रिमाइन्डर 0 आयो भने यो हाम्रो के हुन्छ, फ्याक्टर हुन्छ। तर अब हामीले पोलिनोमियलमा त्यो डिभाइड गर्ने तरिकाले गर्दैनौँ। यसमा चाहिँ के छ भन्दाखेरि 3टा थियोरम छ, फ्याक्टर थियोरम, रिमाइन्डर थियोरम र अर्को कन्भर्स अफ फ्याक्टर थियोरम। 3टा थियोरम छ। अब यो 3टा थियोरम मध्ये हाम्रो एउटा थियोरम फ्याक्टर थियोरमले के भन्छ भन्दाखेरि हेर्नुहोस्, इफ x - a is a factor of polynomial px then pa इक्वल्स के हुन्छ, 0 हुन्छ। कुरा बुझ्नुभयो। यो pa भनेको हाम्रो रिमाइन्डर हो है, रिमाइन्डर 0 हुन्छ भन्न खोजेको हो। यहाँ pa को भ्यालु 0 हुने रहेछ। त्यसो भए अब हेर्नुहोस्, हाम्रो x - 2 भनेको फ्याक्टर हो भन्ने कुरा हामीले प्रुभ गर्नुपर्ने छ। त्यसो भए म के गर्छु, कम्पेयर गर्छु, कम्पेयरिङ x - 2 विथ x - a, x - a सँग कम्पेयर गर्छु है। ल भनेपछि a को भ्यालु कति आयो, 2 आयो। यहाँबाट x - 2 र x - a कम्पेयर गर्ने हो भने a को भ्यालु 2 आयो। त्यसो भए फ्याक्टर थियोरमले के भन्छ, बाइ फ्याक्टर थियोरम pa को भ्यालु कति हुन्छ, 0 हुन्छ भन्ने कुरा फ्याक्टर थियोरमले भन्छ। भनेपछि अब हामी pa को भ्यालु निकालौँ। यदि त्यो 0 आएन भने चाहिँ हाम्रो फ्याक्टर होइन, यदि 0 आयो भने फ्याक्टर हो। हामीलाई यहाँ प्रुभ गर्नु भनेको छ फ्याक्टर हो भनेर, भनेपछि 0 आउने रहेछ जस्तो लाग्यो होइन, आउनै पर्यो। त्यो एलएचएस मैले pa लिएँ भनेपछि a को भ्यालु कति छ, 2 छ। अब p2 कति हुन्छ हेर्नुहोस्, px भनेको हाम्रो 3x³ - 15x + 6 छ। भनेपछि p2 भनेको के हुन्छ, 3x³ भनेपछि 3 × 2 को क्युब, x को ठाउँमा 2 छ, 3 × 2 क्युब - 15x + 6 - 15x को ठाउँमा 2 + 6 भनेपछि 3 × 2 को क्युब भनेको 8 - 15 2 जा 30 + 6, 8 3 जा 24 - 30 + 6। ल 24 - 30 + 6 गर्नुहोस् कति आउँछ, 0 आउँछ। भन्नुको मतलब हेर्नुहोस्, अब यहाँ pa को भ्यालु कति आयो, 0 आयो। त्यसो भए x - 2 भनेको के रहेछ, फ्याक्टर रहेछ भन्ने कुरा प्रुभ भयो। त्यसो भए यहाँ लेख्नुहोस्, हियर p2 को भ्यालु कति आयो, 0 आयो। हेन्स x - 2 इज अ फ्याक्टर अफ गिवन पोलिनोमियल।
के छ पोलिनोमियल 3x क्यूब माइनस 15x प्लस 6 3x क्यूब माइनस 15x प्लस 6 र यसको फ्याक्टर रहेछ भन्ने कुरा के भयो यो प्रुफ भयो यहाँ लेख्नुस् प्रुफ्ड ल यो क्वेशन पनि हाम्रो सकियो अब हामीले के प्रुफ गर्नुपर्ने छ सरी के क्वेशन छ हाम्रो नेक्स्ट क्वेशन नम्बर 2 को ए हेरौँ है टेस्ट whether the function f(x) equals 1 by 2x at x is equal to 0 is continuous or not यो चाहिँ हामीलाई लिमिट एन्ड कन्टिन्युटी भन्ने टपिकको क्वेशन छ है क्वेशन के छ भने हामीलाई हेर्नुस् एउटा फंक्सन दिएको छ यो फंक्सन चाहिँ यो x is equal to 0 भन्ने पोइन्टमा कन्टिन्युअस छ कि छैन टेस्ट गर भनेको छ हैन कन्टिन्युअस छ कि डिस्कन्टिन्युअस छ टेस्ट गर भनेको छ है ल अब हेर्नुस् हामीलाई के थाहा छ भने कुनै पनि फंक्सन कसरी थाहा पाउने कि कन्टिन्युअस हुन्छ अथवा डिस्कन्टिन्युअस हुन्छ भन्ने कुरा हैन भन्दाखेरि त्यो फंक्सनको लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु के हुनुपर्छ बराबरी हुनुपर्छ है अनि मात्रै त्यो फंक्सन के हुन्छ कन्टिन्युअस हुन्छ भन्नुको मतलब दैट इज लेफ्ट ह्यान्ड लिमिट भनेको जस्तो मानिलियो एउटा यो x is equal to 0 छ तर यहाँ x is equal to a भन्ने पोइन्ट मैले जेनरल फर्ममा लेख्दैछु एउटा x is equal to a भन्ने पोइन्ट छ अरे भनेपछि लेफ्ट ह्यान्ड लिमिट भनेको के हो लिमिट x टेन्ड्स टु a माइनस है f(x) यो f(x) भन्ने फंक्सनको जुन x को भ्यालु छ a भन्दा अलिकति कम भयो लेफ्टतिर अलिकति कम भयो भने भनेको लेफ्ट ह्यान्ड लिमिट भनेको त्यस्तै राइट ह्यान्ड लिमिट भनेको हाम्रो फंक्सनको भ्यालु x को जुन भ्यालु छ यो a भन्दा अलिकति धेरै भयो भने राइटतिर भयो भने यो फंक्सनको भ्यालु के हुन्छ त्यो भनेको राइट ह्यान्ड लिमिट हो त्यस्तै इक्वल टु फंक्सनल भ्यालु यो तीनटा यदि बराबरी छ इक्वल छ भने मात्र यो कन्टिन्युअस हुन्छ नत्र यो डिस्कन्टिन्युअस हुन्छ ठीक छ नत्र यो डिस्कन्टिन्युअस हुन्छ अब यहाँ हेर्नुस् है एउटा कुरा थाहा पाउनु पर्यो तपाईले के कुरा भन्दाखेरि जस्तो यसको भ्यालु इन्फिनिटी आयो यसको भ्यालु पनि इन्फिनिटी आयो यसको भ्यालु पनि इन्फिनिटी आयो अब तीनटै बराबरी छ भने यो के कन्टिन्युअस हुन्छ कि डिस्कन्टिन्युअस हुन्छ तपाईले भन्नुहुन्छ कन्टिन्युअस हुन्छ तर होइन यो डिस्कन्टिन्युअस हुन्छ किनकि इन्फिनिटी भनेको कुनै भ्यालु होइन इन्फिनिटी भनेको कति हो हामीलाई थाहा नै छैन भन्नुको मतलब यो नट डिफाइन भएन है त्यही भएर यो तीनटा कुरा लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र फंक्सनल भ्यालु चेक गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो जुन फंक्सन छ त्यो फंक्सन त्यो पोइन्टमा एक्जिस्ट गर्छ कि गर्दैन अथवा डिफाइन हुन्छ कि हुँदैन त्यो कुरा हामीले पत्ता लगाउनु पर्छ यदि डिफाइन हुन्छ भने मात्रै हामीले यो कुरा चेक गर्छौं डिफाइन हुँदैन भने हाम्रो के हुन्छ त्यो डिस्कन्टिन्युअस हुन्छ सुरुमै त्यही भएर सबैभन्दा सुरुमा हामीले चेक गर्नुपर्ने भनेको त्यो पोइन्टमा त्यो फंक्सनको भ्यालु के हुन्छ भनेर ठीक छ ल अब चेक गरौँ हामीलाई थाहा छ गिवन के छ हेरौँ है फंक्सन छ f(x) is equal to 1 by 2x त्यस्तै पोइन्ट छ हामीलाई x is equal to 0 भन्ने पोइन्ट छ ल यो कुरा दिएको छ यो कुरा दिएको छ अब नाउ x is equal to 0 भन्ने पोइन्टमा हामीले यसको लिमिटिङ भ्यालु निकालौं लिमिट x टेन्ड्स टु 0 f(x) निकालौं यदि यसको भ्यालु अनडिफाइन आयो अथवा भनौं इन्फिनिटी आयो भने यसको त यो फंक्सन डिस्कन्टिन्युअस नै हुने भयो कन्टिन्युअस हुने भएन हैन यदि यसको भ्यालु चाहिँ कुनै डिफाइन भ्यालु आयो इन्फिनिटी आएन अरु एबीसी अथवा 1 2 3 अथवा यस्तै आयो भने कुनै न्यूमेरिकल भ्यालु आयो भने हाम्रो यो फंक्सन चाहिँ अनि त्यसपछि चेक गर्ने लेफ्ट ह्यान्ड लिमिट राइट ह्यान्ड लिमिट र हाम्रो फंक्सनल भ्यालु है पहिला यो चेक गरौँ त्यसो भए लिमिट x टेन्ड्स टु
ए लेख्नुहोस्। यहाँ ए को भ्यालु कति छ 0 छ है, हामीलाई पोइन्ट 0 दिएको छ 0। एफएक्स भन्ने फंक्सन दिएको छ 1/2x भनेपछि अब x को ठाउँमा 0 राख्नुहोस् 1/2 इन्टु 0 हुने भयो। यो भनेको 1/0 कति आयो इन्फिनिटी आयो। इन्फिनिटी भनेको के हो इन्डिटर्मिनेट फर्म हो भनेको यो एक्जिस्ट गर्दैन है, डज नट एक्जिस्ट। यो फंक्सन एक्जिस्टै गर्दैन रहेछ यो पोइन्टमा x इज इक्वल टु 0 भन्ने पोइन्टमा। त्यही भएर यो फंक्सन के हुन्छ डिस्कन्टिन्युअस हुन्छ। सो द फंक्शन इज नट कन्टिन्युअस अथवा डिस्कन्टिन्युअस जे लेख्नुहोस्, नट कन्टिन्युअस एट x इज इक्वल टु 0। यो फंक्सन चाहिँ कन्टिन्युअस हुँदैन रहेछ यो पोइन्टमा भन्ने कुरा हामीले थाहा पायौँ। यो नै हाम्रो के भयो एन्सर भयो। हामीलाई टेस्ट गर्नु भनेको हामीले टेस्ट गऱ्यौँ नट कन्टिन्युअस। ल अब क्वेसन नम्बर 2 को बीमा जाउँ है हामी। इफ a इक्वल्स 3 - 1 4 - 6 फाइन्ड एटी। एटी भनेको ए ट्रान्सपोज भन्न खोजेको है। ल अब ट्रान्सपोज भनेको के हो म तपाईँलाई भन्छु। पहिला हामी गिवन लेखौँ। ए भन्ने म्याट्रिक्स छ 3 - 1 4 - 6 भन्नुहोस् है। यो ए लाई राम्ररी लेखौँ ए। ल अब ए ट्रान्सपोज निकाल्नु पर्यो। ए ट्रान्सपोज भनेको के हो भन्दाखेरि रोलाई कलममा चेन्ज गर्ने कलमलाई रोमा चेन्ज गर्ने है। भन्नु मतलब यहाँ रो छ हेर्नुहोस् दुईटा रो छ 3,4 र अर्को -1 र -6 छ भनेपछि यसलाई हामीले रोलाई कलममा चेन्ज गरौँ। 3,4 भनेको सरी 3 र 4 छ भनेपछि यसलाई कलममा लेख्दा 3 4 भयो, यो फर्स्ट कलम भयो। त्यस्तै -1 -6 सेकेन्ड रो छ, यसलाई कलममा चेन्ज गरौँ -1 -6 हो, यो सेकेन्ड कलम भयो। ठिक छ भनेपछि यो नै हाम्रो के भयो ए ट्रान्सपोज भयो। यो नै हाम्रो रिक्वायर्ड के भयो एन्सर भयो। भनेपछि ट्रान्सपोज भनेको के रहेछ रो र कलमलाई के गर्ने इन्टरचेन्ज गर्ने, त्यसपछि मात्रै हाम्रो के आउँछ ट्रान्सपोज आउँछ। ठिक छ त्यसो भए यहाँ लेख्नुहोस् इन्टरचेन्जिङ रोज एन्ड कलम्स देन ए ट्रान्सपोज भनेको यो हुने रहेछ है एटी भनेको। ल यो हाम्रो एन्सर भयो। यो क्वेसन पनि सिद्धियो। नेक्स्ट क्वेसन क्वेसन नम्बर 3 को ए मा फाइन्ड द स्लोप अफ लाइन परपेंडिकुलर टू 3x - 4y = 10। ल हेर्नुहोस् हामीलाई के भनेको छ भन्दाखेरि यो लाइन दिएको छ, यो लाइनसँग परपेंडिकुलर हुने अर्को लाइनको स्लोप निकाल्नु भनेको छ। भनेपछि हामी इक्वेसन अफ लाइन के हो लाइनको इक्वेसन हामी लेख्छौँ सुरुमा 3x - 4y = 10 छ। यसलाई मैले एकै ठाउँतिर ल्याउँदाखेरि 3x - 4y + 10 यता आउँदा -10 हुन्छ = 0 भयो। यो हाम्रो दिएको लाइनको इक्वेसन भयो। ठिक छ अब हामीलाई के भनेको छ यो लाइनसँग परपेंडिकुलर भएको अर्को लाइनको इक्वेसन सरी स्लोप निकाल्नु भनेको छ। भनेपछि हेर्नुहोस् है यदि हाम्रो कुनै दुईटा लाइन परपेंडिकुलर हुन्छ भने त्यो दुईटा लाइनको मैले स्लोपलाई मल्टिप्लाई गरेँ। स्लोप भनेको यम हो, त्यही भएर m1 * m2, m1 भनेको एउटा लाइनको m2 भनेको अर्को लाइनको, त्यो दुईटा लाइनको स्लोपलाई मैले मल्टिप्लाई गरेँ भने -1 हुन्छ। ठिक छ यदि दुईटा लाइन परपेंडिकुलर हुन्छ भने हो। त्यसो भए अब हेरौँ यो लाइनको हामी स्लोप निकालौँ। पहिला स्लोप अफ लाइन 1 यसलाई मैले m1 माने। यसको फर्मुला छ माइनस कोएफिसिएन्ट अफ x बाई कोएफिसिएन्ट अफ y भनेपछि माइनसको माइनस। अब x को कोएफिसिएन्ट कति छ हेर्नुहोस् यहाँ 3 छ, y को कोएफिसिएन्ट कति छ -4 छ। त्यही भएर माइनस को माइनस छ, x को कोएफिसिएन्ट 3 y को कोएफिसिएन्ट 4 भयो। भनेपछि यो लाइन 1 को स्लोप कति आयो -3/4। अब योसँग परपेंडिकुलर भएको अर्को लाइनको स्लोप निकाल्नु पर्ने भनेपछि नाउ
लेट स्लोप अफ लाइन परपेंडिकुलर टू इक्वेसन 1 बी m2 माने हैन। देयरफोर अथवा भनौँ वी नो हामीलाई के थाहा छ, इफ टू लाइन्स आर परपेंडिकुलर देन m1 इन्टु m2 भनेको के हुन्छ, -1 हुन्छ। m1 भनेको 1 भन्ने लाइनको स्लोप, m2 भनेको अर्को लाइनको स्लोप जुन परपेंडिकुलर छ है। ल m1 को भ्यालु आएको छ -3/4, m2 को भ्यालु हामीले निकाल्नु पर्ने इज इक्वल्स टु -1 भनेपछि यो माइनस माइनस क्यान्सल गरिदिउँ, यो माइनस माइनस क्यान्सल भयो है। भनेपछि m2 को भ्यालु के आउँछ हेर्नुहोस्, 1 छँदैछ यहाँ, यो 3/4 उता गएर मल्टिप्लाई हुन्छ 4/3 हुन्छ। भनेपछि m2 को भ्यालु कति आयो, 1 4 4 डिभाइडेड बाई 3। भनेपछि जुन लाइन हाम्रो परपेंडिकुलर थियो हैन, लाइन 1 सँग त्यसको स्लोप कति आयो, 4/3 हो। यो नै हाम्रो के भयो, एन्सर भयो। हामीले यहाँ m2 भनेको एज्युम गरेको छौँ नि त है। ल यो हाम्रो एन्सर भयो। यो क्वेसन पनि हाम्रो सकियो है। अब हामी नेक्स्ट क्वेसनमा जाम। क्वेसन नम्बर 3 को बी मा फाइन्ड द सिंगल इक्वेसन which represents a pair of lines x is equal to 3y and 3x is equal to y भनेर छ। ल अब हामीलाई क्वेसन के रहेछ हेर्नुहोस् है। क्वेसनमा के भनेको छ, हामीलाई चाहिँ यो दुईटा जुन लाइन छ पेयर अफ लाइन, यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने एउटा सिंगल इक्वेसन के हो त्यो निकाल्नु भनेको छ। ठीक छ, त्यसो भए म लेख्छु गिवन इक्वेसन्स अफ पेयर अफ लाइन्स के दिएको छ भन्दाखेरि एउटा x इज इक्वल टु 3y दिएको छ, अर्को 3x इज इक्वल टु y दिएको छ। म्हणजे x इज इक्वल टु 3y लाई म के गर्छु, यो 3y यता ल्याउँछु, x - 3y इज इक्वल टु 0, यसलाई इक्वेसन 1 माने। यसलाई चाहिँ 3x अब प्लस y यता हुँदा -y भयो इज इक्वल टु 0, यसलाई मैले इक्वेसन 2 माने। ल अब जुन यो इक्वेसन 1 र इक्वेसन 2 छ यसले रिप्रेजेन्ट गर्ने सिंगल इक्वेसन हामीले निकाल्नु पर्यो भनेर क्वेसनमा भनेको छ है। त्यसो भए अब हेर्नुस् म के गर्छु, दुईटै इक्वेसनलाई मल्टिप्लाई गर्छु। मल्टिप्लाइङ इक्वेसन 1 and 2 भनेपछि x - 3y इन्टु 3x - y इक्वल्स 0 इन्टु 0 भनेको 0 है। लेफ्टको मल्टिप्लाई, राइटको मल्टिप्लाई। त्यसो भए यो x ले 3x - y लाई मल्टिप्लाई, त्यस्तै -3y ले 3x - y लाई मल्टिप्लाई इज इक्वल टु 0। यसको आयो भ्यालु 3x स्क्वायर माइनस xy, यसमा 3 3 जा 9 xy माइनस माइनस प्लस 3y स्क्वायर इज इक्वल टु 0 आयो। देयरफोर 3x स्क्वायर माइनस xy र माइनस 9xy भनेको -10xy प्लस 3y स्क्वायर इज इक्वल टु 0 हो। यो चाहिँ हाम्रो के भयो, त्यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने सिंगल इक्वेसन भयो, व्हिच इज रिक्वायर्ड सिंगल इक्वेसन अफ लाइन है। ल यो हाम्रो के भयो, एन्सर भयो। अब हामी नेक्स्ट क्वेसनमा जाम। त्यसो भए फेरि नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 4 को ए। इफ sin a is equals to 3/5, find the value of sin 2a भनेर हामीले क्वेसनमा सोधेको छ। ल हेर्नुस्, sin a भनेको 3/5 छ। अब sin 2a को भ्यालु निकाल्नु पर्ने छ। भने तपाईलाई थाहा छ, हेर्नुस् sin 2a को फर्मुला के हो, 2 sin a इन्टु cos a हो। भनेपछि हामीलाई sin a को भ्यालु त छ तर cos a को भ्यालु त छैन। त्यसो भए cos a को भ्यालु पनि हामी निकाल्न सक्छौँ है। के हो cos a को फर्मुला, cos a भनेको √1 - sin² a हो
है ल। अब यहाँ हेरौँ देयरफोर sin 2a भनेको 2 sin a इन्टु के हो cos a हो इक्वल्स टु 2 अहिले भ्यालु नराखौँ sin a को sin a cos a को फर्मुला के हो अरे 1 माइनस रुट अन्डर 1 माइनस sin स्क्वायर a हो। ल अब चाहिँ भ्यालु राखौँ 2 इन्टु sin a भनेको 3/5 रुट अन्डर 1 माइनस sin स्क्वायर a भनेको 3/5 को स्क्वायर हुने भयो। त्यसो भए है म्हणजे 2 3 जा 6/5 इन्टु रुट अन्डर 1 माइनस 3 को स्क्वायर 9/5 को स्क्वायर 25 इक्वल्स टु 6/5 इन्टु रुट अन्डर एलसीएम आयो 25 भनेपछि यहाँ 25 माइनस 9 हुने भयो इक्वल टु 6/5 इन्टु 25 माइनस 9 भनेको 16 डिभाइडेड बाई 25 इज इक्वल टु 6/5 इन्टु रुट अन्डर 16/25 भनेको कति हो 4/5 को के हो स्क्वायर हो 4 को स्क्वायर 16 5 को स्क्वायर 25 म्हणजे 6/5 इन्टु अब यो स्क्वायर र यो रुट क्यान्सल भयो बाहिर के आयो 4/5 त्यसो भए 6 4 जा 24 5 5 जा 25 यो के को भ्यालु हामीले निकालेको थियौं sin 2a को भ्यालु हामीलाई क्वेशनमा sin 2a को भ्यालु निकाल्नु भनेको थियो देयरफोर sin 2a इक्वल टु 24/25 यो नै हाम्रो के भयो एन्सर भयो। ठीक छ ल। अब नेक्स्ट क्वेशनमा जाम क्वेशन नम्बर 4 को बी मा सल्भ रुट 2 cos थीटा माइनस 1 इक्वल्स 0 छ र हामीलाई एउटा कन्डिसन छ यो जुन थीटाको भ्यालु हामी निकाल्छौं यो भनेको चाहिँ 0 डिग्री भन्दा ग्रेटर हुनु पर्यो त्यस्तै 90 डिग्री भन्दा के हुनु पर्यो सानो हुनु पर्यो भनेको एक्युट एंगल हुनु पर्यो भनिरहेको रहेछ है 0 डिग्री र 90 डिग्री हुन पायो 0 डिग्री र 90 डिग्री बिचमा हुन पायो तर 0 डिग्री भन्दा कम र 90 डिग्री भन्दा बेसी हुन पाएन है हाम्रो थीटाको भ्यालु। ल यहाँबाट निकालौँ अब रुट 2 cos थीटा भनेको हाम्रो के हुन्छ 1 हुन्छ और cos थीटा को भ्यालु आयो 1/√2 और cos थीटा इक्वल्स टु 1/√2 भनेको कति हो cos 45 डिग्री हो भनेपछि अब अझै अरु भ्यालु पनि त हुन सक्छ है हामीले यो कास्ट रुलबाट हेर्नुपर्छ है कास्ट रुल यो फर्स्ट क्वाड्रेन्ट यो सेकेन्ड क्वाड्रेन्ट यो थर्ड क्वाड्रेन्ट यो फोर्थ क्वाड्रेन्ट यो 0 डिग्री यो 90 डिग्री यो 270 डिग्री यो यो 180 डिग्री है 180 डिग्री यो 270 डिग्री फेरि घुमेर आउँदा यो 360 डिग्री भनेपछि हेर्नुस् cos 45 cos थीटा भनेको 1/√2 छ है 1/√2 भनेको 45 डिग्री हो। ल अब हाम्रो cos यहाँ पोजिटिभ छ भनेपछि यहाँ हेर्नुस् प्लस 1/√2 छ नि हैन म्हणजे cos पोजिटिभ छ cos पोजिटिभ कुन कुन क्वाड्रेन्टमा हुन्छ एउटा यो क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्ट अर्को फर्स्ट क्वाड्रेन्ट किनकि सी भनेको cos र sec पोजिटिभ ए भनेको अल पोजिटिभ सबै पोजिटिभ हो त्यही भएर यो दुईटा फर्स्ट र फोर्थ क्वाड्रेन्टमा के हुन्छ cos पोजिटिभ हुन्छ। फर्स्ट क्वाड्रेन्टमा पुग्नको लागि हामीले 0 डिग्री प्लस थीटा गर्न सक्छौं फोर्थ क्वाड्रेन्टमा पुग्न हामी 360 डिग्री माइनस थीटा गर्न सक्छौं। ठीक छ अब यसो हामीले हेर्ने हो भने फर्स्ट क्वाड्रेन्टमा पुग्नलाई 90 डिग्री माइनस थीटा पनि गर्न सक्छौं है र फोर्थ क्वाड्रेन्टमा पुग्नको लागि 270 डिग्री प्लस समथिङ एंगल जोड्न सक्छौं प्लस थीटा पनि गर्न सक्छौं तर 90 डिग्री र 270 डिग्री हामी लिदैनौं किनकि 90 डिग्री र 270 डिग्री लिने हो भने हाम्रो ट्रिग्नोमेट्रिक रेशियो के हुन्छ चेन्ज हुन्छ 0 डिग्री 180 डिग्री र 360 डिग्रीमा ट्रिग्नोमेट्रिक रेशियो चेन्ज हुँदैन 90 डिग्री र 270 डिग्रीमा चेन्ज हुन्छ भनेको मतलब हामीलाई हेर्नुस् यहाँ cos चाहिएको छ यदि हामीले 90 र 270 लिने हो भने हाम्रो चेन्ज हुन्छ जस्तो मानिलियौं cos 90 डिग्री माइनस थीटा लिए हो म्हणजे यो फर्स्ट क्वाड्रेन्टमा पर्यो 90 माइनस थीटा भनेको फर्स्ट क्वाड्रेन्टमा cos के हुन्छ पोजिटिभ हुन्छ यो cos त पोजिटिभ हुन्छ प्लस भयो अब यहाँ 90 डिग्री छ 90 डिग्री हुनेबित्तिकै cos केमा चेन्ज हुन्छ sin मा चेन्ज हुन्छ sin थीटा हुन्छ भने यस्तो भयो भने हामीले त थीटाको भ्यालु निकाल्न सक्दैनौं त्यही भएर हामीले 90 डिग्री र 270 डिग्री लिन पाउँदैनौं है। ल भने 0 र 360 मात्र लिन पाइयो सो 0 प्लस थीटा र 360 माइनस थीटा गर्नु पर्यो। अब 0 प्लस थीटा गर्ने हो भने 0 डिग्री cos 0 डिग्री
प्लस थीटा भनेको कति हुन्छ हाम्रो 1/√2 भनेको 45 डिग्री हो। यो भनेको त cos 45 डिग्री हो। भनेपछि cos 45 डिग्री त मैले अलरेडी लेखिसकेको छु। त्यही भएर 0 डिग्री प्लस थीटा पनि हामीले गर्नु परेन, यो अलरेडी मैले लेखिसकेँ है। अब 360 डिग्री माइनस थीटा डिग्री त हामीले गर्नु पर्यो। त्यसो भए यहाँ लेख्दैछु म cos 360 डिग्री माइनस थीटा भनेको कति हो 45 डिग्री, किनकि 1/√2 भनेको 45 डिग्रीको भ्यालु हो है cos को। त्यसो भए cos थीटा को भ्यालु कति आयो cos 45 डिग्री कमा cos 360 डिग्रीमा 45 डिग्री घटाउने हो भने तपाईको कति आउँछ 315 डिग्री आउँछ। भनेपछि यहाँबाट थीटा को भ्यालु कति आयो एउटा 45 डिग्री अर्को 315 डिग्री, यो दुईटा भ्यालु आयो। तर हामीलाई क्वेशनमा के भनेको छ हेर्नुस्, थीटा को भ्यालु भनेको 0 डिग्री देखि 90 डिग्री सम्म मात्रै हुन पाउँछ। त्यही भएर हाम्रो लास्टको जुन फाइनल एन्सर छ थीटा को भ्यालु कति हुने रहेछ 0 डिग्री र 90 डिग्री को बीचमा कुन एंगल हुन्छ 45 डिग्री मात्रै हुन्छ। त्यही भएर यो 45 डिग्री मात्रै के हो हाम्रो एन्सर हो। भन्छ यो चाहिँ हाम्रो एन्सर भयो। ल यो मुनिको कास्ट टुल हो। यो कास्ट टुल चाहिँ एकदम याद गर्नुपर्छ हजुरहरूले, किनकि कास्ट टुल याद भएन भने चाहिँ ट्रिग्नोमेट्रीको क्वेशनहरु सल्भ गर्नलाई एकदम गाह्रो हुन्छ है। ल अब नेक्स्ट क्वेशनमा जाउँ हामी। क्वेशन नम्बर 5 को ए मा इफ j vector is the unit vector along y-axis, prove that j vector dot j vector equals 1 भनेर हामीलाई क्वेशनमा सोधेको छ है। ल हेर्नुस्, अब यो जे भेक्टर भनेको के हो युनिट भेक्टर हो। युनिट भेक्टर भनेको मतलब के हो भन्दाखेरि यसको म्याग्निट्युड कति हुन्छ 1 हुन्छ है। जे भेक्टर को म्याग्निट्युड के हुन्छ 1 हुन्छ भन्न खोजेको है। त्यही भएर यहाँ लेख्नुस् सिन्स जे भेक्टर इज द युनिट भेक्टर देयरफोर म्याग्निट्युड अफ जे भेक्टर भनेको यो साइन मोडुलस जे भेक्टर मोडुलस इक्वल टु कति हुन्छ 1 हुन्छ। अब क्वेशन बुझौँ है। जे भेक्टर भनेको के हो अरे युनिट भेक्टर हो भनेको यसको म्याग्निट्युड 1 हुन्छ। एलोङ के हो वाई एक्सिस हो भनेपछि हाम्रो यदि यसरी एक्सिस बनाउने हो कोर्डिनेट एक्सिस भने यो एक्स एक्सिस भयो एक्स एक्स ड्यास, यो वाई वाई ड्यास। अनि जे भेक्टर भनेको हाम्रो के हो यो एक्सिसमा यसको डिरेक्सन यसरी छ अरे है, एलोङ वाई एक्सिस छ अरे भने जे भेक्टर र जे भेक्टरको डट प्रोडक्ट जे डट जे कति हुन्छ 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसो भए हेर्नुस् यहाँ लेखौँ न टु प्रुभ के प्रुभ गर्नुपर्ने छ जे भेक्टर डट जे भेक्टर भनेको 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ है। ल यहाँ यसरी सेट गरेँ मैले यसलाई टु प्रुभलाई। त्यसो भए हामी एलएचएस लियौँ जे भेक्टर डट जे भेक्टर, यसको भ्यालु निकालौँ। अब हेर्नुस् कुनै पनि दुईटा भेक्टर छ भने त्यो दुईटा भेक्टरको डट प्रोडक्टको फर्मुला थाहा छ हामीलाई। ए डट बी भनेको के हो ए भेक्टरको मोडुलस इन्टु बी भेक्टरको मोडुलस इन्टु कस थीटा हो। थीटा भनेको एंगल बिट्विन बोथ भेक्टर। त्यही भएर हामीले यहाँ के लेख्न सक्छौँ जे भेक्टर डट जे भेक्टर भनेको जे भेक्टरको मोडुलस इन्टु जे भेक्टरको मोडुलस इन्टु कस थीटा लेख्न सक्छौँ। अनि जे भेक्टरको मोडुलस 1 छ, यो चाहिँ डट डट होइन यो मल्टिप्लाईको साइन हो, मल्टिप्लाईको साइन हो। ल भनेपछि 1 इन्टु 1 इन्टु कस, अब थीटाको भ्यालु कति हुन्छ हेर्नुस्। जे भेक्टर र जे भेक्टर भनेको दुईटै भेक्टर के छ एउटा यो जे भेक्टर भयो अर्को यो पनि जे भेक्टर भयो। म्हणजे दुईटा जे भेक्टर एउटै लाइनमा छ हैन। म्हणजे दुईटा यो जे भेक्टर बीचको एंगल कति हुन्छ 0 डिग्री हुन्छ। यदि एउटा यसरी गएको छ अर्को यसरी गएको छ भने 90 डिग्री हुन्थ्यो है। तर दुईटै जे भेक्टर के छ वाई एक्सिसमा छ। क्वेशनमै भनेको छ एलोङ वाई एक्सिस भनेर। त्यसो भए थीटाको भ्यालु कति हुन्छ हाम्रो 0 डिग्री हुन्छ। सो थीटा इज इक्वल टु 0 डिग्री हुने भयो। ठीक छ, यहाँ लेख्नुस् सिन्स थीटा इज इक्वल टु 0 डिग्री। त्यसो भए
1 इन्टु 1 भनेको 1 इन्टु cos 0 डिग्री भनेको कति हो 1 नै हो भनेपछि यसको भ्यालु पनि कति आयो 1 नै आयो भनेपछि जे भेक्टर डट जे भेक्टर भनेको कति आयो हाम्रो 1 आयो इज इक्वल्स टु RHS यो के भयो प्रुफ भयो है मलाई प्रुफ भनेको थियो जे भेक्टर डट जे भेक्टरको भ्यालु हाम्रो कति आएको छ 1 आएको छ यो प्रुफ भयो ल यो क्वेसन पनि हाम्रो सिद्धियो अब नेक्स्ट क्वेसनमा जाम क्वेसन नम्बर 5 को बी मा if the image of xy after reflection on x axis is 6 comma minus 4 find the भ्यालु अफ xy भनेर क्वेसनमा हामीलाई सोधेको छ है अनि यो हाम्रो ट्रान्सफर्मेसनको क्वेसन हो हामीलाई ट्रान्सफर्मेसनमा चाहिँ रिफ्लेक्सन रोटेसन ट्रान्सलेसन त्यस्तै इन्लार्जमेन्टको क्वेसन सोध्न सक्छ है अब यहाँ चाहिँ हामीलाई रिफ्लेक्सनको क्वेसन सोधेको छ ल क्वेसनले के भनेको छ हेरौँ है सोलुसन हाम्रो एउटा पोइन्ट रहेछ xy है यो xy पोइन्टलाई चाहिँ हामीले रिफ्लेक्सन गऱ्यौँ अरे एक्स एक्सिसमा रिफ्लेक्सन गरिसकेपछि यसको जुन इमेज बन्यो यो इमेज भनेको चाहिँ 6 कमा माइनस 4 हो भने हाम्रो x र y को भ्यालु के हुन्छ हैन त्यो पोइन्ट के हुन्छ xy त्यो निकाल्नु भनेर हामीलाई क्वेसनमा सोधेको छ त्यसो भए हामीलाई हेर्नुस् पोइन्ट अथवा भनौं अब्जेक्ट के दिएको छ xy दिएको छ त्यस्तै इमेज के दिएको छ 6 कमा माइनस 4 दिएको छ हो र अब यो xy को भ्यालु के निकाल्नु पर्ने छ रिफ्लेक्सन अन y एक्सिस भनेको छ है त्यसो भए हेर्नुस् यदि हाम्रो कुनै पोइन्ट छ p xy भन्ने पोइन्ट छ यो चाहिँ रिफ्लेक्सन भइरहेको छ केमा x एक्सिसमा रिफ्लेक्सन भइरहेको छ भने हाम्रो जुन यसको इमेज हुन्छ p डैश भन्ने पोइन्ट यो के हुन्छ भन्दाखेरि x कमा माइनस y हुन्छ ठीक छ यहाँ अब हाम्रो पोइन्ट p डैश नलेखौँ यो p डैश चाहिँ तपाईलाई बुझाउनलाई अब्जेक्टलाई p लेखियो भने इमेजलाई p डैश लेखिन्छ a लेखियो भने a डैश लेखिन्छ अब हेर्नुस् हाम्रो क्वेसनमा xy भन्ने पोइन्ट छ हो यो xy भन्ने पोइन्ट x एक्सिसमा रिफ्लेक्सन गरेपछि x कमा माइनस y बन्छ अब हाम्रो हेर्नुस् यो x कमा माइनस y भनेको के हो यो त इमेज हो है यो त इमेज हो त्यसो भए अब हामीलाई इमेज के दिएको छ बट इमेज भनेको 6 कमा माइनस 4 दिएको छ भनेपछि यो 6 कमा माइनस 4 र माइनस y x कमा माइनस y के हुन्छ इक्वल हुन्छ किनकि दुईटै इमेज हो त्यसो भए यो दुईटालाई हामीले यहाँ इक्वल छ त्यही भएर इक्वेटिङ गर्ने हो भने के हुन्छ x को भ्यालु 6 आउँछ र माइनस y को भ्यालु माइनस 4 आउँछ भन्नुको मतलब y को भ्यालु कति आयो 4 आयो त्यसो भए हाम्रो पोइन्ट के रहेछ देयरफोर अब्जेक्ट xy भनेको 6 कमा 4 भन्ने चाहिँ हाम्रो के रहेछ पोइन्ट रहेछ ठीक छ ल यो नै हाम्रो के भयो एन्सर भयो र यो सँगसँगै हाम्रो ग्रुप A को जुन 10 वटा क्वेशन थियो 1A 1B देखि यो 5A 5B सम्म यो 10 वटा क्वेशन सल्भ भइसकेको छ र हाम्रो 10 मार्क्स आइसकेको छ है हजुरहरुले यो क्वेशन एकदम राम्ररी प्र्याक्टिस गर्नु होला र हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला रिप्लाई गर्नु होला र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने यो नम्बर 9849595895 यो नम्बरमा व्हाट्सएप त्यस्तै भाइबर त्यस्तै टेलिग्राममा हजुरहरुले मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो नेपाल अनलाइन स्कुलको टिमलाई केही सरसल्लाह सुझावहरू सजेसन्सहरू दिन मन लागेको छ अथवा कुनै सब्जेक्टको अथवा कुनै टपिकको तपाईले भिडियो युट्युबमा खोज्दा भेटाउनु भएन अथवा त्यहाँ रहेन रहेछ भने हामीलाई यो नम्बरमा कल गरेर अथवा यो व्हाट्सएप भाइबर र टेलिग्राममा मेसेज गरेर भन्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई सकेसम्म लाइक सब्स्क्राइब र शेयर गरेर हामीलाई सहयोग गरिदिनु होला हजुरहरु पनि नेपाल अनलाइन स्कुलको एउटा सहयोगी
हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै आज हजुरहरूसँग म बिदा लिन चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।